हिजो हामीले पढेको थियौँ यहाँनिर यो यहाँदेखि यहाँसम्म जाँदाखेरि पोइन्टमा हामीले सी वाला पोइन्टमा के हुन्छ भन्ने कुरा पढेको थियौँ हैन ठीक छ सी पोइन्टमा यसको भेलोसिटी के हुन्छ मैले भने त्यसमा चाहिँ vy चाहिँ 0 हुन्छ vx चाहिँ जुन चाहिँ ओरिजिनल कम्पोनेन्ट हो त्यो चाहिँ के हुन्छ त स्टेशनरी अथवा के भनौं त्यो कन्स्ट्यान्ट हुन्छ जस कारणले गर्दाखेरि चाहिँ b भनेको चाहिँ u cos थीटा हुन्छ मोमेन्टम निकाल्यौं हामीले काइनेटिक एनर्जी निकाल्यौं पोटेन्शियल एनर्जी पनि निकाल्यौं हैन अब चाहिँ o देखि c मा अब के हुन्छ o देखि c मा जाँदा के हुन्छ भन्ने कुरा पढ्छौं हामी ठीक छ o देखि c मा जाँदाखेरि के हुन्छ पहिला चेन्ज इन स्पिडमा जाम हामी कुरा गरौँ चेन्ज इन स्पिड ठीक छ यसमा o मा फ्याक्दा यसको भेलोसिटी कति छ u हुन्छ यहाँ माथि पुग्दा कति हुन्छ यसको u cos थीटा हुन्छ यो थाहा छ हिजो पढाएको थिएँ नि मैले सो चेन्ज इन स्पिड कति भयो त u माइनस u cos थीटा र यहाँबाट हामीले u कमन लियो भने कति आउँछ 1 माइनस cos थीटा र तिमीलाई थाहा छ कि थाहा छैन यो cos थीटालाई मैले कसरी खोल्न सक्छु 2 sin स्क्वायर थीटा by 2 minus 1 मा खोल्न मिल्छ यो थाहा छ हैन यो नगर 1 minus 2 sin स्क्वायर थीटा by 2 मा खोल्न सकिन्छ यसलाई किन यसरी खोलेको भन्दाखेरि यो यसरी खोल्नु पर्छ जसकारण 1 क्यान्सल होस् सो कति आयो 1 minus 1 plus 2 sin स्क्वायर थीटा by 2 त्यो भनेको कति हो 2u sin स्क्वायर थीटा by 2 सो हाम्रो कहिले एक्जाममा यसको u दिन्छ थीटा दिन्छ अनि एउटा पार्टिकल चाहिँ o बाट c भनेको हाईएस्ट पोइन्टमा जाँदाखेरि त्यसको चेन्ज इन स्पिड कति हो भन्ने सोध्छ त्यसमा हामी के लगाउँछौं 2u sin स्क्वायर थीटा by 2 लगाउँछौं बुझ्या हो ठीक छ यो चेन्ज इन स्पिड है अब चेन्ज इन भेलोसिटी चाहिँ कति हुन्छ त चेन्ज इन भेलोसिटी के हुन्छ त यो यहाँ जान्छ यसको चाहिँ यो पोइन्टमा पुग्दाखेरि के हुन्छ यसमा vy के हुन्छ यतापटि माथि जाँदा के हुन्छ यो u sin थीटा हो यतापटि u cos थीटा हो यो पोइन्टमा के हुन्छ यसको ux हुन्छ यतापटि के रे vx हुन्छ vx ux सँग इक्वल हुन्छ ठीक छ र अर्को vy हुन्छ vy के हुन्छ 0 हुन्छ यतापटि u sin थीटा छ यता कति छ 0 छ भन्छ यसको कति आयो चेन्ज u sin थीटा माइनस 0 त्यो भनेको कति हो u sin थीटा यो भर्टिकलमा है भर्टिकलमा यसको कति चेन्ज आउँछ u sin थीटा मात्रै आउँछ क्लियर छ अब चेन्ज इन मोमेन्टम निकाल्नु पर्यो हामीले कसरी निकाल्ने मोमेन्टम मोमेन्टम भनेको के हो मास इन्टु भेलोसिटी चेन्ज इन भेलोसिटी सो यसमा कति छ त sin थीटा सो कति आयो mu sin थीटा आयो अब एनर्जी इंक्रीज इन काइनेटिक एनर्जी निकाल्नु पर्यो इंक्रीज इन काइनेटिक एनर्जी निकाल्नु फर्मुला के हो 1/2 mv स्क्वायर यो v भयो अहिले डेल्टा v बन्न मिल्दैन सो यसको डेल्टा v स्क्वायर हुनु पर्यो 1/2 m u स्क्वायर sin स्क्वायर थीटा छ अनि हिजो मैले भन्थे e नट भनेको कति हो 1/2 m u स्क्वायर हो भनेपछि यति कति आयो त e नट sin स्क्वायर थीटा e नट कति आयो sin स्क्वायर थीटा ठीक छ यहाँसम्म अनि इंक्रीज इन सरी यो यसमा के लेखे इंक्रीज लेखे मैले डिक्रीज लेखे यो काइनेटिक एनर्जी यहाँ जाँदाखेरि घट्छ पोटेन्शियल एनर्जी बढ्छ इंक्रीज इन पोटेन्शियल एनर्जी निकाल्नु पर्यो पोटेन्शियल एनर्जी हामीले कसरी निकाल्ने थियौं mgh
ठिक छ तलपट्टि त यसको 0 हुन्छ ठिक छ अनि m भनेको m g भनेको g यो भनेको म्याक्सिमम हाइट हो h max सो कति आउँछ u स्क्वायर sin स्क्वायर थीटा बाइ 2g g क्यान्सल भयो सो 1/2 mu स्क्वायर sin स्क्वायर थीटा आयो अनि 1/2 mu स्क्वायर भनेको के हो फेरि इनर्ट सो कति आउँछ यसमा इनर्ट sin स्क्वायर थीटा हुन्छ ठीक छ यो चेन्जहरु मात्र हो अब यसको चेन्ज इन डाइरेक्सन पनि सोध्छ अब यसमा 0 थियो यो थीटामा गइराछ थीटामा ट्राभल गरिराछ यसको डाइरेक्सन चेन्ज गर्ने थीटा भन्छ एभरेजको चाहिँ फर्मुला याद गर्नुपर्छ है एभरेज भेलोसिटी कति हुन्छ भनेको चाहिँ फर्मुला याद गर्नुपर्छ है एभरेज भेलोसिटी चाहिँ u/2 रूट अन्डर 1 + 3 cos स्क्वायर थीटा हुन्छ यो चाहिँ याद गर्नुपर्छ यसको डेरिभेसन हामीले गर्दिनौं यहाँनिर ठीक छ u/2 रूट अन्डर 1 + 3 cos स्क्वायर थीटा हुन्छ यो आयो के त यो चाहिँ o देखि c सम्मको लागि भेरिएसन स्पिडमा चेन्ज कति आउँछ u - u cos थीटा भेलोसिटीमा चाहिँ u sin थीटा - 0 जस कारणले गर्दा u sin थीटा आयो यो निकालेपछि सबै यसमा डिपेन्ड छ के हेर सबै यसमा डिपेन्ड छ मोमेन्टम भनेको के हो मास इन्टु भेलोसिटी काइनेटिक एनर्जी भनेको कति हो हाफ mv² अनि त्यहाँ पोटेन्शियल एनर्जी भनेको यसमा हाइट कति छ यसको 0 छ सो 0 यहाँ तल राख्यौं हामीले सो गर्दा कति आयो यति आयो यो भनेको इनर्ट sin स्क्वायर थीटा भयो इनर्ट sin स्क्वायर थीटा क्लियर छ यसमा छ सर अब नेक्स्टमा हेर अब नेक्स्ट चाहिँ कस्तो भन्दाखेरि यहाँदेखि यहाँ पुरै होल ओ देखि बी यो ओ भयो ठीक छ अघि यो चाहिँ बी यो होल जर्नीमा के हुन्छ भन्ने कुरा एकदम इम्पोर्टेन्ट छ यो पोइन्ट सुरुको चेन्ज इन स्पिड कति हुन्छ यसमा कति हुन्छ चेन्ज इन स्पिड यो इम्पोर्टेन्ट छ है चेन्ज इन स्पिड र भेलोसिटी याद गर यो दुईटै उस्तै देखिन्छ तर फरक छ स्पिड भनेको के हो स्केलर हो कि भेक्टर हो स्पिड भनेको के भन हैन है स्केलर है एसबाट स्पिड एसबाट स्केलर सम्झ स्पिड के हो स्केलर हो स्केलरको के हुन्छ म्याग्निट्युड कि डाइरेक्सन म्याग्निट्युड मात्रै हुन्छ भनेपछि यसमा हेर है यो यहीँबाट आयो यही गरेर ल्यान्ड भयो यहीँबाट आयो यहीँबाट ल्यान्ड भयो ठीक छ अनि अब के हुन्छ त यसको स्पिड चेन्ज हुँदैन थ्रु आउट द भेलोसिटी थ्रु आउट द के अरे जर्नी यसको होरिजेन्टल मैले लेखाएको थिएँ नि अस्ति होरिजेन्टल कन्स्ट्यान्ट हुन्छ भनेर ठीक छ होरिजिनल कम्पोनेन्टले के दिने खास गरी यसको के दिने हो स्पिड दिने हो जस्तै यहाँ जाँदा कति हुन्छ 0 हुन्छ यहाँ पुग्दा कति हुन्छ यो कति हुन्छ यो u cos थीटा भयो अनि फेरि यो आएर 0 मा गयो नि ठीक छ सो यहाँदेखि यहाँसम्मको डिफरेन्स कति छ त 0 मा गएर 0 मै सकिराख नि त्यो सो कति भयो 0 हुन्छ तर भेलोसिटीमा हेर है अब स्पिड भनेको जहिले हामी के गर्छौं भन्दाखेरि के रे होरिजोन्टल कम्पोनेन्टलाई हामी हेरिरहेका छौं भेलोसिटीमा हेर भेलोसिटीमा के हुन्छ भन्दाखेरि भेलोसिटी भनेको भेक्टर भेक्टरमा के हुन्छ भेक्टर क्यान बी डिरेक्सन एन्ड म्याग्निट्युड दुईटै हुन्छ डिरेक्सन हुन्छ म्याग्निट्युड नि हुन्छ सो डिरेक्सनमा हामीले एकदम मजाले हेर्छौं है अब यहाँनिर यसलाई फ्याक्दाखेरि के हुन्छ भन्दा यो u हुन्छ भने u sin थीटा र u cos थीटा हुन्छ र हामीलाई थाहा छ कि थ्रु आउट द प्रोजेक्टाइल u cos थीटा चेन्ज हुन्छ हुँदैन नि त्यही कारणले यसको चेन्ज कति आएको 0 आएको नि तर यसमा u sin थीटा चेन्ज हुन्छ कि हुँदैन हुन्छ अब यहाँ कति छ हेर त
यहाँनिर यो sin थीटा हुन्छ, यो यहाँ ट्राभल गरिरहँदाखेरि यहाँ आइपुग्दाखेरि पनि यसको भर्टिकल कति हुन्छ, यो पनि u sin थीटा मै जान्छ। ठीक छ, यो पनि कहिलेमा जान्छ, u sin थीटा भएर खस्छ के तल, बुझिरह्यो नै? तल आउँदाखेरि यो कतिमा आउँछ, यो चाहिँ u sin थीटा मै आउँछ, जुनमा सुरु भयो त्यहीमा। तर यसको डाइरेक्सन हेर त, यो माथि जाँदा कस्तो छ, यसको u sin थीटा कता छ, माथि छ, यसको u sin थीटा कता छ, तल। अनि अब यसको चेन्ज इन भेलोसिटी कति भयो त, u sin थीटा माइनस फेरि u फेरि माइनस u sin थीटा। ठीक छ, फाइनल कति छ, u sin थीटा, अनि यो पनि कति छ, u sin थीटा। तर यो भेक्टर क्वान्टिटी भएको कारणले गर्दाखेरि यसको र यसको डाइरेक्सनमा हामीले नेगेटिभ राख्न पर्यो नि, अपोजिट डाइरेक्सन भएपछि। सो कति आयो, 2u sin थीटा। यो एकदम इम्पोर्टेन्ट छ है। स्पिडमा नो चेन्ज, भेलोसिटीमा 2u sin थीटा, स्पिडमा नो चेन्ज, भेलोसिटीमा 2u sin थीटा। अब सर भन्छ किन माइनस आएको एकचोटि फेरि भन्नु न। जस्तै यता हेर त, यसको डाइरेक्सन कता छ हेर त, फर्स्टको माथि, अनि यसको कति छ, तल छ नि। भने पछाडि अब हाम्रो चेन्ज इन भेलोसिटी भनेको के हो, फाइनल भेलोसिटी माइनस इनिशियल भेलोसिटी हो। फाइनल भेलोसिटी कति छ यसको, u sin थीटा, इनिशियल कति छ, u sin थीटा। तर यसको डाइरेक्सन के छ त, अपोजिट भएको कारणले के गरेको हामीले माइनस, हामीले उसमा के अरे त्यो ब्याटले हिर्काउँछ नि बललाई, एक्जाम आउँछ कहिले कहिले, ब्याटले बललाई हिर्काउँदाखेरि, ठीक छ, यसमा ब्याटको डाइरेक्सन मानौँ ब्याटको स्पिड चाहिँ 2 मिटर पर सेकेन्ड छ, बलको स्पिड 3 मिटर पर सेकेन्ड छ भने यसको फोर्स निकाल्न पर्यो भने सोधेन हामीले के गर्छौँ, यसको चेन्ज इन भेलोसिटी कति हुन्छ त, v माइनस u बाइ t हुन्छ नि त, v माइनस u भनौँ न, v कति छ यसको फाइनल, अरे 2 माइनस माइनस 3 हुन्छ के। सो अपोजिट डाइरेक्सन आउने बित्तिकै हामी के लिन्छौँ यसमा, माइनस डिरेक्सन लिन्छौँ के। अनि भेक्टर क्वान्टिटीमा चाहिँ डिरेक्सनले म्याटर गर्छ, त्यही कारणले हामीले यसमा माइनस राखेको। क्लियर छ? सर अब यो आएपछि अब सरर सबै आउँछ के। अब चेन्ज इन मोमेन्टम कति हुन्छ त्यसमा, मोमेन्टम भनेको के, मास इन्टु भेलोसिटी। सो डेल्टा v आयो नि त हामीलाई। सो यो भनेको m डेल्टा v हुन्छ, मास मास भयो, यो भनेको 2u sin थीटा। सो कति आयो त, mu sin थीटा। बुझिरह्यो? अनि त्यस पछाडि गएर चेन्ज इन काइनेटिक एनर्जी के हुन्छ ल हेर, अब मजा छ। यहाँबाट यहाँ जाँदा के हुन्छ, यसको काइनेटिक एनर्जी घट्छ यो पोइन्टमा, हो कि हैन? फेरि यहाँ आउँदा के हुन्छ, काइनेटिक एनर्जी बढ्छ। भनेपछि यहाँबाट जति बढ्छ त्यति नै घट्छ। भनेपछि यहाँ गएर के भयो, जतिले बढ्या त्यतिले घटेपछि के भयो, जतिले घट्या त्यतिले बढेपछि के हुन्छ, चेन्ज जेरो हुन्छ। ठीक छ। अब चेन्ज इन पोटेन्शियल एनर्जी कति हुन्छ हेर है, यहाँबाट जाँदा पोटेन्शियल एनर्जी बढ्छ, पोटेन्शियल एनर्जी यसमा बढिरहेको हुन्छ। फेरि तल गएपछि के हुन्छ, पोटेन्शियल एनर्जी घट्छ। जतिले पोटेन्शियल एनर्जी बढ्या त्यतिले घटेपछि के भयो, यसको चेन्ज पनि जेरो भयो। बुझिरह्यो? अब चेन्ज इन डाइरेक्सन कुरा गरौँ। यो चाहिँ याद गर, थीटा भनेको चाहिँ एउटा कुरा याद गर है, थीटा दिन्छ नि, थीटा थीटा यो स्केलर हो कि भेक्टर हो? हैन, हुन्छ है। नर्मल स्मल एंगलहरु भेक्टर हुन्छ है, स्मल एंगलहरु के हुन्छ, भेक्टर हुन्छ। अब चाहिँ यहाँबाट गयो, सुन यो यसले हामीले कतिमा इजिट गरे, थीटामा। यो आउँछ यहाँ फेरि यो थीटामै जान्छ, यो गएको कति थीटामा, अर्को पनि थीटामा हुन्छ। अब यसको डाइरेक्सन कति चेन्ज हुन्छ, 2 थीटाले चेन्ज। जसरी यो भेलोसिटी चेन्ज भएको थियो नि, त्यसरी डाइरेक्सन पनि कति हुन्छ, थीटा र अर्को थीटा गरेर कति हुन्छ त, 2 थीटा हुन्छ। ठीक छ। अब फाइनल एभरेज भेलोसिटी, एभरेज भेलोसिटी चाहिँ याद गर्नुपर्छ। एभरेज भेलोसिटी के हुन्छ, थ्रु आउट द मोसन के कन्स्टेन्ट हुन्छ रे, होरिजोन्टल कन्स्टेन्ट हुन्छ, होरिजोन्टल कम्पोनेन्ट हो। सो कति हुन्छ यसको एभरेज, कति हुन्छ, 2u cos थीटा चाहिँ यसले एभरेजमा मेन्टेन गरिरहन्छ के थ्रु आउट द मोसन। थ्रु आउट द मोसन यसले कति मेन्टेन गर्छ, u cos थीटा मेन्टेन गर्ने भएको कारणले गर्दा यसको एभरेज भेलोसिटी कति हुन्छ, u cos थीटा हुन्छ। क्लियर छ यहाँसम्म? यो सबैलाई यो चाहिँ इम्पोर्टेन्ट छ, यो भेलोसिटीको चाहिँ नबिर्सिनु है, स्पिड। अरू त्यसपछि त आइहाल्छ, यो गाह्रो छैन।
क्लियर छ? अनि सबै हामीले एउटा कुरा याद गरे, सबै हामीले जुन मानेछ नि यसमा सबैमा एयर रेजिस्टेन्स नेग्लेक्ट गरेर हामीले मानेको सबै हावा छैन भनेर हामीले सपोज गरेको ठीक छ। एयर रेजिस्टेन्स नेग्लेक्ट छ यसमा, तर एयर रेजिस्टेन्सलाई हामीले नेग्लेक्ट गरेनौं भने के हुन्छ भन्ने पनि सोध्छु कहिले कहिले। अब जसरी यो उडिरहेछ नि यसलाई त्यसरी उड्न सजिलो हुन्छ र? हुँदैन। हुँदैन, यसलाई रेजिस्टेन्स क्रिएट गर्छ नि हो किन? सो जति पनि यसको म्याक्सिमम हाइट अनि त्यसपछि होरिजोनल रेन्ज, स्पिड, मोमेन्टम, काइनेटिक एनर्जी जे आएको छ नि त्यो चाहिँ एयर रेजिस्टेन्स भएको भए के हुन्थ्यो त? जति अहिले भइरहेको त्यो भन्दा के हुन्छ कम हुन्छ के। कुरा बुझेन? जस्तै तिमी यतिकै दौड्यौ, हावा छैन यहाँनिर ठीक छ, अनि उ गरौँ तिमी माथिबाट हाम फाल्यौ ठीक छ, माथिबाट यतिकै हाम फाल्यौ, प्यारासुट लिएर हाम फाल्यो तर हावा छैन यहाँ, तिम्रो प्यारासुट खुल्छ? खुल्दैन। खुल्दैन, तिमी जान्छ नि मर्छ नि ठीक छ। अनि तर अब यहाँ हावा छ भने के हुन्छ? प्यारासुट खुल्छ र बाँचिन्छ। प्यारासुट खुल्छ, यसमा खुलेपछि तिम्रो के हुन्छ? तिमीहरू बाँच्छ हेर ठीक छ, अनि तिमी खुसी हुन्छ, डान्स गरेर आउँछ। सो के गर्यो त? हावा हुँदाखेरि के भयो त? तिम्रो स्पिड स्लो भयो कि फास्ट भयो? फास्ट। हावा हुँदा क्या फास्ट? स्लो घटाइदियो नि त्यसले। सो एयर रेजिस्टेन्स बढ्ने बित्तिकै के हुन्छ? भेलोसिटी, स्पिड सब घट्छ। स्पिड र भेलोसिटी घट्ने बित्तिकै मोमेन्टम पनि घट्छ, काइनेटिक एनर्जी घट्छ है, बुझ्नु पर्यो हामीले। क्लियर छ? अनि टाइम अफ फ्लाइट के हुन्छ होला? एक्जाममा सोधाइयो। जस्तै हामीले एयर रेजिस्टेन्स राख्यौँ हैन, एयर रेजिस्टेन्सलाई हामीले चाहिँ नेग्लेक्ट गरेनौं, राख्यौँ, टाइम अफ फ्लाइट के हुन्छ? पहिला भेलोसिटी पनि घट्छ ठीक छ, स्पिड इन्क्रिज हुन्छ, काइनेटिक एनर्जी पनि घट्छ, मोमेन्टम पनि घट्छ, सबै घट्छ है, स्पिड पनि घट्छ, सब घट्छ। टाइम अफ फ्लाइट चाहिँ घट्छ कि बढ्छ? बढ्छ। किन? किन भन्दाखेरि स्पिड पहिला सुई हाम फाल्दै यसरी ठीक छ, यहाँबाट यो बडी छ नि यतिकै यहाँ गएर ठ्याक्कै ल्यान्ड गर्थ्यो, तर हावा भने के हुन्छ यसलाई? अब धेरै टाइम लाग्छ नि, यसलाई रेजिस्टेन्स गर्छ नि, यसले रेजिस्टेन्स गर्ने भयो नि त ठीक छ, रेजिस्टेन्स गर्ने भयो नि यसलाई, यहाँ आइपुग्दा के भयो त? घट्छ, आर पनि कम हुन्छ ठीक छ। अब हावा भयो भने त यो टाढा, हावा भएन भने टाढा जान्थ्यो, अब हावा भने के हुन्छ? त्यहाँसम्म नपुग्ला, अलि अगाडिमै ल्यान्ड होला यो ठीक छ। अब हावा भएको नभएको कारणले गर्दा यति माथिसम्म उडिराख्यो, हावा भएको भए के हुन्छ? त्यसलाई माथि चढ्न सक्दैन, अनि यसको यो के हो त? एचम्याक्स चाहिँ घटेन, सबै घट्छ सिवाय टाइमको। बुझ्यौ? अनि एंगल अफ स्ट्राइक र एंगल अफ प्रोजेक्सन कसको धेरै हुन्थ्यो होला? एंगल अफ स्ट्राइक भन्नु बुझ्छौ? एंगल अफ स्ट्राइक भनेको यो ठोकिँदाखेरि कतिमा ठोकिने एंगल, एंगल अफ प्रोजेक्सन भनेको चाहिँ कतिमा फ्याक्यो हामीले। यदि एयर रेजिस्टेन्स छ भने एंगल अफ स्ट्राइक धेरै हुन्छ कि एंगल अफ प्रोजेक्सन धेरै होला? प्रोजेक्सन। सोचेर भन्नु त एकचोटि। हावा भयो भने के हुन्छ हेर, जतिमा फ्याक्छ नि यसलाई हामीले ठीक छ, जतिमा चाहिँ फ्याक्छ हामीले, अब के हुन्छ? यो यसरी यहाँ आएर यहाँनिर ल्यान्ड गरिरहेछ है, यो हेर, यो भनेको चाहिँ यो एंगल हो, यो एंगल है, हेर यो चाहिँ के छ? पहिलाको भन्दा नजिकै आइरहेको नि भनेपछि यसको यो जुन चाहिँ एंगल बनाएको छ त्यो एंगल बढिरहेछ कि छैन? एंगल स्ट्राइक के हुन्छ? बढ्छ क्या ठीक छ, एंगल अफ प्रोजेक्सन भन्दा धेरै एंगल बनाएर तिमी ल्यान्ड गर्छौ। जस्तै तिमीलाई यति सिम्पल भन्छ है, सुन सर, एयर रेजिस्टेन्स भयो भने चाहिँ जस्तै सुन है, तिमी यसरी सिधा लड्नुमा धेरै चोट लाग्छ कि यसरी अलिकति बाङ्गो लड्नेमा चोट लाग्छ बढी? सिधामा ढ्याङ्ग्याङ्ग लड्छ तिमी, हो कि नै? हो कि हैन? अनि अलिकति बाङ्गो भएर लड्यो भने के हुन्छ? तिम्रो यो चाहिँ चोट कम लाग्छ नि ठीक छ। अब सुन है, अब पहिला सुरुमा हावा के छ त? अनि यो एंगल प्रोजेक्सन हामीले यहाँ नाप्छौँ है, यो यहाँ छ है। अब सुन है, यो फर्स्ट केसमा चाहिँ हावा छैन, यसमा
हावा छैन भने के हुन्छ सिधै आएर सिधै ड्याङ्गै खस्छ ठीक छ डाइरेक्ट इन्फ्लुएन्स अफ ग्राभिटीमा खस्छ सो एंगल कति भयो 90 हुन्थ्यो होला एक्जाम्पलको लागि अब हावा छ यसमा हावा भएपछि जति एंगलमा खस्नु पर्यो त्यो भन्दा बढी एंगलमा खस्नु भयो कि भएन अब हेर त जस्तै पहिला यसरी खस्थ्यो होला हैन ठीक छ यसरी खस्थ्यो होला पहिला अब चाहिँ हावा के छ त अब हावाले गर्दा के भयो यो जति यसमा खस्नु पर्ने यो त्यो भन्दा अलिक कममै खस्नु भयो नि हजुर एकछिन है हेर त एकचोटि मेरो कुरा बुझिरहेन तिमीहरूले जस्तै यो यहाँबाट तिमीले यसलाई भिजुअलाइज गर है एउटा यस्तो छ अर्को यहाँ यसको घटिरह ठीक छ यसले यो आउँदाखेरि किन सिधै जान्थ्यो होला यसरी ठीक छ अब हावा भने के भयो चाँडै आउने भयो नि सो यसको यो जति हुन्थ्यो यो के हुन्छ अब पहिलाको भन्दा अलिकति बढी हुन्छ ठीक छ त्यस कारणले गर्दा चोट पनि कम लाग्छ एंगुलर प्रोजेक्सन के हुन्छ त अलिकति बढ्छ है क्लियर छ भिजुअलाइज भइरह तिमी कुनै यसरी फ्याक हैन फ्याक्दाखेरि के हुन्छ त एंगुलर प्रोजेक्सन चाहिँ यसको चाहिँ बढी आउँछ के ठीक छ छैन ल यता हेर्नु नदिएर म म्याथमेटिकली एउटा कुरा प्रुभ गर्छु हेर त tan अल्फा भनेको vy/vx हुन्छ ठीक छ थ्रुआउट द प्रोजेक्सन के हुन्छ प्रोजेक्टाइल के हुन्छ त vx चाहिँ कन्स्ट्यान्ट हो तर vy को कुरा गरौँ है त भेलोसिटी को कुरा गरौँ है त अब यो यसरी जान्छ यहाँ आएर यो ल्यान्ड हुन्छ यो ठीक छ अब यसमा टाइम रेट बढी लाग्छ थोरै लाग्छ भन त धेरै लाग्छ सर हावाको रेसिस्टेन्स अन्त हो नि अनि v = q u + at हो के हैन सो टाइम रेट बढ्ने बित्तिकै v बढ्छ कि बढ्दैन बढ्छ नि v बढ्ने बित्तिकै के भयो त tan अल्फा पनि बढ्छ नि कुरा बुझिरह बुझ्यो सर त्यही कारणले गर्दाखेरि चाहिँ यसको चाहिँ एंगल अफ स्ट्राइक चाहिँ बढ्छ भनेर हामीले जान्नु पर्यो यो बेसिक कुराहरु हो हामीले चाहिँ त्यही मेन चाहिँ स्पिड र उ जान्यो भने हामीले त्यही रिलेटेड क्वेशनहरु ट्याप आइहाल्छ है यसलाई चाहिँ हामीले टेन्सन लिनु पर्दैन एउटा क्वेशन गरिदिहालौँ न अनि त्यसपछि यो रिलेटेड क्वेशनहरु गरौँ यसलाई ल क्वेशन नम्बर 4 मा सोधे यो a projectile is thrown at an angle theta with vertical question number with vertical with the initial kinetic energy E naught if air resistance is neglected. The kinetic energy at highest point will be option A E naught cos squared theta E naught cos theta E naught sin square theta 0 level C your right answer.
हिजो हामीले पढेको अनुसार चाहिँ अब ध्यानलाई सुनौँ है, यो एकदम ट्रिकी छ कि क्वेसन, एक्जाममा सोधेको यो एमआईमा सोधेको क्वेसन। बुझेको बुझेन? नर्मली हामीले कसरी मान्छौँ थाहा? यसरी फ्याँकेछौँ अनि यो थीटा कोसँग हुन्थ्यो? एसँग हुन्थ्यो, हो कि न? थीटा एसँग हुँदाखेरि अब हामीलाई हाइएस्ट पोइन्टमा काइनेटिक एनर्जी निकाल्नु पर्ने छ। ठिक छ, हेर ध्यान लगाएर। अनि काइनेटिक एनर्जी निकाल्दा यसको लागि भेलोसिटी चाहियो नि पहिला सुरुमा। सो हाइएस्ट पोइन्टमा भेलोसिटी कति हुन्छ? 0 ए v cos theta vy पो 0 हुन्छ त। vx कति हुन्छ? त्यही u cos थीटा हुन्छ। u cos त्यस कारणले गर्दाखेरि v नि कति हुन्छ त? u cos थीटा हुन्छ अनि पढ्यो नि हिजो, हो कि नै? यो हुन्थ्यो। अनि त्यस कारणले गर्दा हाम्रो काइनेटिक एनर्जी कति आउँथ्यो त? 1/2 हाफ mv² गर्थ्यौँ हामीले। त्यो भनेको चाहिँ 1/2 mu cos स्क्वायर थीटा आउँथ्यो। क्लियर थियो? तर अब क्वेसन के छ त? थीटा भनेको चाहिँ यो सँगको हैन, होरिजेन्टल सँग हैन, केसँग छ? भर्टिकल हो। अब यो यसले गर्दाखेरि अब हाम्रो चेन्ज हुन्छ। अब यो चाहिँ के छ भन्दाखेरि थीटा चाहिँ यो छ क्या। अब थीटा के छ? यो छ। माथि कति भयो? होरिजेन्टल चाहिँ अब के भयो? भर्टिकल चाहिँ के भयो? u cos थीटा हुन्छ। uy चाहिँ ux चाहिँ कति हुन्छ यसमा? अब u sin थीटा हुन्छ। जहिले कुरा याद गर्नु, जहिले पनि होरिजेन्टल चाहिँ sin थीटा cos थीटा भनेर घोक्ने हैन के। जता थीटा त्यता cos भनेर सम्झिनु है। सो यसमा ux कति भयो? u sin थीटा। भनेपछि हामीलाई के एउटा कुरा के थाहा छ? प्रोजेक्टाइलमा होरिजेन्टल कम्पोनेन्ट रिमेन्स कन्स्ट्यान्ट छ। ठीक छ? सो यो पोइन्टमा गर्दाखेरि ux चाहिँ कन्स्ट्यान्ट हो, uy चाहिँ 0 हो नि त, हो कि हैन? vx चाहिँ त्यही हुन्छ, vy चाहिँ 0 हो नि यसमा। अब vx कन्स्ट्यान्ट भनेको vx केसँग बराबर हो? ux सँग बराबर हो। अहिले ux कति छ? यहाँ पो cos थीटा थियो, यहाँ कति हुन्छ अब? sin थीटा। sin थीटा हुन्छ। ठीक छ? sin थीटा भयो। अब भनेपछि v भनेको कति आयो? v पनि त्यही आयो नि, u sin थीटा आयो क्या हैन? ठीक छ नि? v र vx को रिलेसन थाहा छ नि, रुट अन्डर vx² प्लस के हुन्छ? vy² हुन्छ। सो vx नै कति छ त? u sin थीटा को होल स्क्वायर छ। यो 0 भएपछि त v sin थीटा के रे u sin थीटा नै आयो नि। अब भनेपछि हामीलाई काइनेटिक एनर्जी निकाल्ने फर्मुला त सिम्पल छ, हाफ mv²। यो भनेको u स्क्वायर sin स्क्वायर थीटा, यो भनेको हाफ mu² sin स्क्वायर थीटा, त भनेको e नट, यो भनेको e नट हो नि त, यति sin स्क्वायर थीटा। अप्सन के आयो? सी। क्वेसनमा भर्टिकल भनेको कारणले गर्दाखेरि चाहिँ ठ्याक्कै हुनपर्ने एन्सर कति हो? ए हो, तर कति हुन्छ? भर्टिकल भनेको कारणले एन्सर के आयो? सी आयो। क्लियर छ यो? ठीक छ नि? कसले के बुझ्यो नि? ल अब यस्तै एउटा क्वेसन छ 30 29 19 लेखा था। A projectile is fired तिमीले पुष्पा भन्ने फिल्म हेर्यौ? त्यसमा फायर्ड भन्छ। मेकिङ एंगल थीटा with the horizontal what is the angular momentum of the projectile at the highest point? इसमें m बनेगा mass of projectile। ऑप्शन छ m u cube
sin square theta cos theta by g 2g m cos theta by 2g m u cube cos square theta by 2g m u cube sin theta cos theta by 2g लगभग यो क्वेसन मिलाउ ल ल ए आउँछ किन आउँछ ए पहिला सुरु एंगुलर मोमेन्टम भनेको के होला भन त एंगुलर मोमेन्टम भनेको mvr हो खास गरी ठीक छ अथवा यसलाई हामीले बुझ्यौ भने के हुन्छ यो भनेको चाहिँ यदि फ्याकिरहेको छ हामीले यहाँ यसमा r कस्तो काम गर्छ यो यसले काम गर्छ म्याक्सिमम हाइटले काम गर्छ mv मास त मास नै भयो v कति हुन्छ हाइएस्ट पोइन्टमा अब यहाँ त के छ थीटा छ नि त यो सो u cos थीटा भयो r कति हो हाइएस्ट पोइन्टमा r भनेको म्याक्सिमम हाइट एक स्टेप h max लेख्दिम यसलाई सो यो mu cos थीटा यो भनेको u स्क्वायर sin स्क्वायर थीटा बाइ 2g अब मिलाएर यहाँ आए यतापट्टि u र यो गर्दाखेरि क्यूब आयो sin स्क्वायर थीटा डट के आयो त cos थीटा बाइ कति आयो 2g आन्सर कति आयो ए बुझ्यो यो इजी हो यो निन्द्राले राखेन नि ल एउटा क्वेसन गरिदिन्छु म A cricket ball is struck with kinetic energy of k at an angle 45 degree with the horizontal. The kinetic energy at maximum height will be option A 0 k by 2 k or 2k. La. Kinetic energy at maximum height कति हुन्छ अहिले भर्खर निकालेको हामीलाई के नि भनेको छ भने ओरिजिनल सो देखाएर त नट cos स्क्वायर थीटा यो थीटा यो u छ u cos थीटा यो हाइएस्ट पोइन्टमा के हुन्छ भेलोसिटी कति हुन्छ यसमा u cos थीटा हुन्छ सो काइनेटिक एनर्जी एट हाइट म्याक्समा के हुन्छ त 1/2 m u cos स्क्वायर
थीटा हुन्छ ठीक छ यो v स्क्वायर भएर अब 1/2 भइहाल्यो अनि यहाँनिर इनिशियलमा चाहिँ के छ k भनेको k बराबर हाफ mu स्क्वायर भनेको चाहिँ के हो कसैले भने अनुसार सो यसलाई खोल्यो भने mu स्क्वायर cos भनेको छ cos भइहाल्यो 45 को होल स्क्वायर यो भनेको के भइहाल्यो cos 45 भनेको कति हो 1/√2 सो कति आयो 1/√2 को स्क्वायर भनेको 1/2 आन्सर कति आयो b क्लियर सर छ एकचोटि फेरि भन्नु न। जस्तै काइनेटिक एनर्जी निकाल्ने फर्मुला के हो हाम्रो 1/2 mv स्क्वायर हो नि अनि एट हाइएस्ट पोइन्टमा v को भ्यालु कति हो u cos थीटा सो v भनेको ताके हामीले u cos थीटा को होल स्क्वायर भनेको u स्क्वायर cos स्क्वायर थीटा थीटा कति देखाइले 45 दिइराछ नि त हामीले अनि 1/2 mu स्क्वायर भनेको त इनिशियल काइनेटिक एनर्जी जुन हामीले मान्यो नि त्यसलाई माने नि त त्यही कारणले गर्दाखेरि चाहिँ हामीले त्यसलाई के राख्यौं के क्लियर छ सर अरूले भन्नु पर्यो है ल अब्लिक प्रोजेक्टाइलको लास्ट क्वेसन त्यसपछि म फ्रम हाइट भन्ने पढाउँछु है अनि सकिन्छ यो प्रोजेक्टाइल नै च्याप्टर यसलाई अझ एउटा क्लास चाहिँ लाग्छ ल क्वेसन लेख त फास्ट भयो भने भन म त्यो अहिलेको स्लाइड कुन चाहिँ देखाउनु पर्छ देखाउँछु है अ बडी इज प्रोजेक्टेड with velocity v1 from the point A as shown in the figure at the same time another body is projected vertically upwards from B with velocity v2 v1 है यो the point lies vertically below the highest point for both the bodies to collide v2 by v1 should be कति यसो फिगर जस्तो छ ल यो गर ल सर त्यो 30 डिग्री हो हजुर 30 हो यो
ल हेर है यो क्वेसनले के भनेको थाहा जस्तै एउटालाई एउटा तिमीले यसरी फ्याँक्यौ है अलिकति हेर मैले एउटा तिमीले ए भन्ने पोइन्ट यहाँ छ तिमीले यसरी फ्याँक्यौ यसको भेलोसिटी कति छ भन्दाखेरि v1 छ र यो कति छ यसको एंगल 30 छ र अर्को चाहिँ तिमीले डाइरेक्ट यो हाइस्ट पोइन्ट छ नि यो चाहिँ ए भन्ने पोइन्टमा अर्को चाहिँ यो डाइरेक्ट यो पोइन्टमा चाहिँ डाइरेक्ट हामीले माथि फ्याँक्यौं यसको भेलोसिटी कति छ v2 छ अब यो एउटा ए बाटको पोइन्टको बल यहाँ यसरी गइरहेछ यो यसरी गइरहेछ यो अनि अर्को यहाँ फ्याँक्यो डाइरेक्ट यहाँ गयो सो यो पोइन्टमा गरे के यो दुईटै चाहिँ मिट हुने भयो दुईटै कति मिट हुने भयो अब यो पोइन्टमा मिट हुने भयो एक्स भन्ने पोइन्टमा मिट हुने भयो अब मिट हुन्छ भने यो दुईटाको रेसियो चाहिँ कति छ v2/v1 को रेसियो चाहिँ कति छ भनेर सोधेको क्वेसनले मलाई भन v1 त 30 मा फ्याँकेको छ v2 कतिमा फ्याँकेको छ कति डिग्रीमा फ्याँकेको छ 90 भयो नि अब दुईटैलाई यही मिट हुन्छ भने एले पनि भर्टिकल के अरे एले पनि म्याक्सिमम हाइट ट्राभल गरेछ र बीले पनि बीबाट फ्याँकेकोले म्याक्सिमम हाइट ट्राभल गरेछ कि छैन भनेको दुईटैको म्याक्सिमम हाइट बराबर हुनु पर्यो नि यहाँ भेट्नु छ भने भन्छ एच म्याक्स 1 बराबर के हुनु पर्यो एच म्याक्स 2 हुनु पर्यो नि त्यो पोइन्ट भेट्नुलाई र एच म्याक्स निकाल्ने फर्मुला के हो अब यहाँ त खास गरी हाम्रो फर्मुला u स्क्वायर sin स्क्वायर थीटा बाइ के हो 2g हो कि हैन अब यसमा के हुन्छ v1 स्क्वायर sin स्क्वायर 30 बाइ कति हुन्छ 2g यसको कति हुन्छ v2 स्क्वायर sin स्क्वायर 90 बाइ कति हुन्छ त 2g हुन्छ क्लियर छ 2g क्यान्सल गर्नु अब sin 30 भनेको 1/2 को होल स्क्वायर अनि त्यहाँबाट गएर sin 90 भनेको 1 को होल स्क्वायर अब हाम्रो चाहिएको के v2/v1 कि v1/v2 हो v2/v1 हैन v2/v1 सो v2 स्क्वायर बाइ v1 स्क्वायर भनेको कति आयो 1/2 को होल स्क्वायर आयो अब क्युब दुईटैको स्क्वायर रुट राख्यो भने कति हुन्छ v2/v1 भनेको कति आयो त्यसलाई 0.5 त्यो भनेको 0.5 अप्सनमा 0.5 छ बुझ्यो खत्रै रहेछ त सर क्लियर भयो नि यो चाहिँ यहाँबाट फ्याँक्यो अर्को यहाँबाट फ्याँक्यो कहाँ भेट्यो भने यो सँगै हाम्रो अब्लिक प्रोजेक्टाइलको क्वेशनहरु चाहिँ यहाँ सकिन्छ है अब हामी चाहिँ पढ्ने भनेको चाहिँ माथि हाइटबाट फ्याँक्यो भने के हुन्छ भनेर पढ्छौं हामी मेरो अगाडि क्वेशन रहेछ म फेरि बुकभरि खोज्दै बसेको सर त्यहाँ ड्राइङ पनि छ होला सायद त्यसमा यहाँ 60 डिग्रीले फाले रहेछ ल अब हाम्रो टपिक के छ त भन्दाखेरि यो हल्का लेखौं यसको न्युमेरिकल चाहिँ हामी नेक्स्ट क्लासमा पढ्छौं टपिक लेखौं चित्र बनाऊं फर्मुला लेखौं अनि नेक्स्ट क्लासमा पढाउँछु भनेको हाइटबाट फ्याँक्यो भने के हुन्छ
चित्र बनाऊँ पहिला माथिबाट फ्याक्यो यो पोइन्टमा मिट होला ए भन्ने भयो ओ भन्ने यो चाहिँ एंगल बिना एंगलको खास गरी अब यो पढा यु यो एच अब यो ओ पोइन्ट भयो यसलाई बी पोइन्ट मानौँ ओ देखि बी चाहिँ ओ देखि बी भन्ने पोइन्ट चाहिँ आर र यो पी भन्ने पोइन्ट जुन छ यसलाई चाहिँ हामीले एउटा कुनै इमेजिनेरी पोइन्ट मानौँ यो एक्स भयो यो चाहिँ अब वाई मानौँ पी भन्ने पोइन्टमा यो चाहिँ वाई मानौँ है पी भन्ने पोइन्टमा यसको अब यहाँ फ्याकेको हामीले युमा फ्याके हो अब यसको के हुन्छ यसको भी यता हुन्छ एउटा जतापट्टि चाहिँ यो भीएक्स हुन्छ तलतिर भीवाई हुन्छ जहिले पनि हामीले यसरी छुटाउनु पर्छ कम्पोनेन्टलाई यति बनाउँदा अब यो केस चाहिँ कस्तो भन्दाखेरि यसमा चाहिँ पार्टिकललाई हामीले पार्टिकल इज प्रोजेक्टेड होरिजोन्टली भनेर बुझ्नु पर्यो हामीले प्रोजेक्टेड होरिजोन्टली है प्रोजेक्टेड होरिजोन्टली भनेको हामीले यसरी फ्याकेका छौँ र एउटा कुरा याद गर्नु कुनै कुरालाई हामीले होरिजोन्टली फ्याकेको छौँ भने मानव मैले एकछिन हेर यो 20 मिटर पर सेकेन्डमा एउटा कुनै पार्टिकललाई फ्याकेको छु होरिजोन्टली यु कति भयो यसमा 20 यूएक्स कति हुन्छ यसमा कति हुन्छ होरिजोन्टली फ्याकेको छ भने होरिजोन्टल कम्पोनेन्ट र त्यो मेन भेलोसिटी के हुन्छ बराबर हुन्छ के तर भर्टिकल कम्पोनेन्ट के हुन्छ यसमा 0 हुन्छ बुझ्यो बुझेनौ यदि हामीले कुनै पनि बडीलाई हामीले होरिजोन्टली फ्याकेको छ भने चाहिँ कहीँनिर हामीले के बुझ्नु पर्छ त्यसको चाहिँ मेन भेलोसिटी र त्यसको होरिजोनल भेलोसिटी चाहिँ बराबर हुन्छ तर त्यसको भर्टिकल भेलोसिटी भर्टिकल कम्पोनेन्ट चाहिँ 0 हुन्छ सिमिलरली कुनै क्वेशनमा बडी इज थ्रोन भर्टिकली अपवार्ड भन्यो त्यसमा विथ 10 मिटर पर सेकेन्ड भन्यो हामीले के बुझ्ने यु पनि 10 हो यूएक्स कति हुन्छ यसमा भर्टिकल फ्याक्दा चाहिँ यूएक्स चाहिँ 0 तर यूवाई चाहिँ कति हुन्छ 10 हुन्छ सो हामीले के बुझ्नु पर्यो होरिजोन्टली फ्याक्दाखेरि त्यसले होरिजोनल कम्पोनेन्टसँग बराबर भएर जान्छ भर्टिकली फ्याक्दा के हुन्छ त भर्टिकल कम्पोनेन्टसँग बराबर हुन्छ के क्लियर छ बुझिरहेछ नि अब यसमा नि पहिला जस्तै हामीले के बुझ्नु पर्यो भन्दाखेरि यसमा चाहिँ होरिजोनल कम्पोनेन्ट रिमेन्स कन्स्ट्यान्ट नै हुन्छ है अब यहाँनिर हामी उ निकालौँ एक्स र वाई निकालौँ है त पहिला गरे जस्तै यसमा एक्स हाम्रो एस निकाल्ने फर्मुला के हो एस इज इक्वल टु युटी प्लस हाफ एटी स्क्वायर ठीक छ अब हामीलाई एक्स निकाल्न छ अब यो केसमा नि भने मलाई जस्तै हामीले यहाँ कसरी फ्याकेको छौँ होरिजोन्टली फ्याकेको छ भने यु भनेको के हुन्छ यदि मेन भेलोसिटी यु छ भने यूएक्स कति हुन्छ यसमा भन त यु गुड अनि यूआई कति हुन्छ यसमा 0 हुन्छ यो बुझ्नु है मेन भेलोसिटी सँग ओरिजिनल भेलोसिटी इक्वल तर भर्टिकल सँग के हुन्छ यो 0 हुन्छ
अब हामीलाई यहाँनिर x भनेको के हो? x भनेको यो कुनै एउटा सपोजिसन गरेको पोइन्टको डिस्टेन्स हो, x हो। सो s भनेको यसमा कति भयो? x। u को ठाउँमा के राख्ने? uxt। अनि ओरिजिनल कम्पोनेन्टमा g को कुनै रिलेसन हुन्छ? हुँदैन। हुँदैन। सो ux भनेको के हो यो केसमा? u x by कति t। आयो त? ut। सो x बराबर कति यसमा? ut। अब y निकाल्न पर्यो। y निकाल्नु छ भने के हुन्छ फर्मुला हाम्रो अब? uyt प्लस हाफ gt स्क्वायर। किन प्लस भयो? किन बढी टुवर्ड्स द ग्रेभिटी नै आइरहेको छ, त्यही भएर प्लस। uy कति हो? 0। 0। सो कति आयो यसमा हेर त? हाफ g x by u को x स्क्वायर by u स्क्वायर। हाफ gt स्क्वायर आयो। ठीक छ? अब यो एउटा यो चाहिँ यसरी फ्याक्दाखेरि केसमा त्यो भयो। ठीक छ? अर्को हामीले यहाँबाट हेर्ने हो भने हेर, यहाँबाट हेर्ने हो भने यो पोइन्ट छ नि, यो जुन चाहिँ यो y आयो नि, जुन हाम्रो याद गरेर ध्यान लगाएर यो y भन्ने पोइन्ट छ नि, यो y भनेको चाहिँ यहाँ हो कि यो डिस्टेन्स चाहिँ y हो। यहाँबाट यहाँको यो डिस्टेन्स चाहिँ y हो यो खास गरी। ठीक छ? यहाँदेखि यो आएको डिस्टेन्स चाहिँ y हो। अब यसलाई y नभन्ने, यसलाई के मानौँ भन्दाखेरि यसलाई के मानौँ भन्दा एउटा o मानिदिउँ, o मानिदिनु हुन्छ, s मानिदिनु, s नमानौँ, s यहाँ आउँछ फेरि p, स्मल p मानौँ है त, स्मल p माने। यो चाहिँ के हो त? स्मल p हो भने चाहिँ यति रहेछ। ठीक छ? भनेको यति डिस्टेन्स चाहिँ कति रहेछ त? हाफ कति रहेछ? gt स्क्वायर रहेछ। तर हामीलाई चाहिएको तलको हो नि त y। तलको y कसरी निकाल्ने त हामीले? y निकाल्दा त याजबाट p घटायो भने के आउँछ? बल्ल y आउने हैन? हेर त, यो फिगरबाट हेर त। हामीले याजबाट यो यति p घटाइदियो भने के आउँछ? y आउने हो नि। सो y बराबर कति आयो त? h माइनस p। p भनेको कति हो? हाफ gt स्क्वायर। ठीक छ? अनि यहाँबाट हामीले t को भ्यालु कति निकाल्छ हेर त? t भनेको कति हो त्यसमा? x by u। x by u। सो हामी के राख्छौँ? h माइनस हाफ g x by u को होल स्क्वायर राख्छौँ। ठीक छ? बुझिराख्यो नि? अब यसलाई मिलाएर लेख्यो भने h माइनस g x by 2u को होल स्क्वायर। क्लियर छ? सो यसले के देखाइरहेछ? यो कस्तो इक्वेसन हो? यो पनि के हो त? प्याराबोलिक इक्वेसन हो। त्यही कारणले हामीले कुनै पनि बडीलाई माथिबाट फ्याक्दाखेरि पनि कस्तो हुन्छ त? प्याराबोलिक ट्राभल गर्छ। कहिले यस्तो नै आउँछ, जस्तै यहाँबाट यो फ्याक्यो अनि अर्को मान्छे त्यसरी फ्याक्यो यो अब्जेक्ट। यो अब्जेक्टले फेरि यो अब्जेक्टलाई हेर्यो भने, यो अब्जेक्टलाई हेर्यो भने चाहिँ यसले चाहिँ कस्तो देख्छ? यसले प्याराबोलिक देख्छ त? देख्दैन। यसले के देख्छ त? स्ट्रेट देख्छ। यसले के देख्छ? स्ट्रेट देख्छ। हामीले फाल्दाखेरि, हामीले हेर्दा चाहिँ यो के देख्छ? प्याराबोलिक देखिन्छ। ठीक छ? तर यो अब्जेक्टले अर्को अब्जेक्ट जुन त्यो पनि प्याराबोलिकमा खसिरहेको छ भने त्यसले के देख्छ? त्यसलाई स्ट्रेट देख्छ है। यो कुरा याद गर्नु है। जस्तै तिमी बसमा जाँदैछौ, अर्को बस पनि तिम्रो बसको स्पिडमा छ भने के हुन्छ? तिमीले उसलाई के देख्छौ? स्टेसनरी जस्तो देख्छौ नि हामीले। ठीक छ? त्यसै गरेर यदि यो बडी यहाँ गइरहेछ, यो बडी र यो बडीले यो प्रोजेक्टाइल यदि अब्जर्भ गर्ने भने यो प्रोजेक्टाइलले हेर्यो भने चाहिँ के देखिन्छ? सँगै गइरहेको छ भने दुईटैले के देख्छ? स्ट्रेट देख्छ क्या। किन दुईटैको पाथ सेम छ क्या, त्यही भएर। बुझिरह? अब हामी निकाल्छौँ भेलोसिटी। हाम्रो यस्तो भएको थियो, यहाँ फ्याक्दाखेरि के छ? यो u छ, यो पोइन्ट p मा हामीलाई अब भेलोसिटी चाहियो, यसको v चाहियो। ठीक छ? ल यतापट्टि vx हुन्छ, यतापट्टि के हुन्छ? vy हुन्छ। हामीलाई थाहा छ vx के हुन्छ? ux सँग बराबर। ux के हो? u हो। तर vy चेन्ज हुन्छ यसमा। अब vy कसरी निकाल्ने त?
ui भनेको b इक्वल टु u प्लस at त्यसमा के लेख्नु पायो भने ui प्लस gt लेख्नु पायो तर ui कति छ 0 सो vy कति आयो यसमा gt अब हाम्रो b निकाल्ने फर्मुला के हो रुट अन्डर यो हो नि यसले के दिन्छ हाम्रो नेट भेलोसिटी कति हो त vx स्क्वायर प्लस vy स्क्वायर जहाँनिर vx भनेको के छ u छ र vy भनेको चाहिँ gt छ अब अल्फा निकाल्नु पर्यो tan अल्फा भनेको यो जुन चाहिँ बिचको जुन फाइनल भेलोसिटी छ फाइनल भेलोसिटीको हामीले अब यो चाहिँ म्याग्निट्युड आयो यसलाई हामी के भन्छौँ म्याग्निट्युड अफ फाइनल भेलोसिटी यसलाई भन्छ हामीले अब डिरेक्सन जहिले के हुन्छ त vy by vx हुन्छ vy by vx हुन्छ तिमीले रिप्लेस गरेन भयो यतिकै राखेन भयो अनि सबभन्दा इम्पोर्टेन्ट टाइम अफ फ्लाइट आउँछ यहाँनिर एकदम फन्डी छ यसको चाहिँ सो टाइम अफ फ्लाइट चाहिँ के हुन्छ कति होला यो √2h/g अब हेर है जस्तै यो यहाँबाट यहाँ यसले यहाँबाट यहाँ ट्राभल गरेर यसको डिस्टेन्स छ टोटल ठीक छ सो हाम्रो फर्मुला के हो त भन्दाखेरि खासमा s बराबर ut प्लस हाफ gt स्क्वायर हो अब यो हाइट भएको कारणले गर्दा के गर्छ हामीले h राख्यो भने यहाँ के राख्नु पर्यो uy राख्नु पर्यो परेन अनि अबको टाइम के हुन्छ यहाँदेखि यहाँसम्म ट्राभल गरेको टाइमलाई त हामीले के लेख्नु पर्यो ठुलो टी लेख्नु पर्यो अनि uy कति छ 0 हो सो h बराबर कति आयो हाफ gt स्क्वायर आयो सो t भनेको कति आयो त 2h/g को रुट आउँछ 2h/g को रुट आउँछ एक्जाममा सोधेको छ यो टाइम अफ फ्लाइट चाहिँ यो केसमा के हुन्छ डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ h भनेको जति हाइट बढ्छ त्यति नै टाइम अफ फ्लाइट बढ्छ यो त कमन सेन्स पनि हो नि जति ठुलो बिल्डिङबाट खसाल्यो त्यति त्यसले धेरै टाइम लाग्छ नि हो कि हैन अब ओरिजिनल रेन्ज निकाल्नु पर्यो यसले गर्दा त सबै ल्या ओरिजिनल रेन्ज भनेको यहाँबाट यहाँ फ्याक्दाखेरि यसले कति ट्राभल गर्यो त्यो ओबी भन्ने कुरा हो अब हामीलाई के थाहा छ त भेलोसिटी निकाल्ने फर्मुला के हो डिस्टेन्स बाइ टाइम सो डिस्टेन्स भनेको कति आयो भेलोसिटी इन्टु टाइम अब ओरिजिनल रेन्ज भनेको त होरिजेन्टल के राख्नु पर्यो भेलोसिटी राख्नु पर्यो ठीक छ इन्टु के राख्नु पर्यो त यहाँदेखि यहाँसम्म आउँदा टाइम कति हो टी सो कति आयो त यो भनेको यु रिटर्न कति आयो त भर्खर निकालेको 2h/g यो चाहिँ के हो यसको ओरिजिनल निकाल्ने फर्मुला हो ठीक छ सर यो भन्दा अलि अगाडिको देखाइदिनु न यो ल